हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई यचआरएल को स्टकको बारेमा थोरै जानकारी दिनेछु। यचआरएल छ यचआरएल हिमालयन रिइन्स्योरेन्स लिमिटेड कम्पनी छ। यसको हिजो चाहिँ बुक क्लोज डेट थियो। हिजोसम्म भएको शेयर धनीकर्ता अथवा जोसँग यो स्टक हुन्छ उले चाहिँ यसको चाहिँ 4% बोनस चाहिँ पाउँछन्। त्यो भएको कारणले गर्दाखेरि उनीहरूको खातामा अब बोनस चाहिँ सुरक्षित भइसक्यो र अब यसलाई के गर्न सकिन्छ त? यसलाई किन्न सकिन्छ कि यसलाई यतिकै छोड्ने हो कि के गर्ने त? कसैलाई दुविधा हुन सक्छ। त्यसमा चाहिँ आज चाहिँ म यसमा केही भन्ने छु। यो भिडियो शैक्षिक पर्पजको लागि मात्र हो र तपाईहरुले यो भिडियोको आधारमा कुनै पनि कारोबार चाहिँ नगर्नु होला। यसको अब यसमा चाहिँ चार्ट राम्रोसँग बनेको छैन तैपनि यसमा चाहिँ केही देखिएको छ। अब यहाँ मेसिडी लाइनमा सिग्नल लाइन देखिएको छैन, त्यही भएर यसलाई हेर्नु चाहिँ बेकार छ। अब यसमा हेर्नु पर्दैन। आरएसआई डाउन ट्रेन्डमा छ, 60 भन्दा तल 66 को लाइनमा 66 को लेभलमा रहेछ। यो डाउन ट्रेन्डमा देखिएको छ आरएसआई, अनि यो पनि डाउन ट्रेन्डमै देखिएको छ। यो चाहिँ लोअर ब्यान्डसम्म आएको छ। टेक्निकली हेर्दाखेरि यो डाउन ट्रेन्डमा छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। यो लगातार करिब धेरै नै दिन, लगभग 10-12 दिन चाहिँ घटिसकेको छ। तपाईहरुले थाहा पाइसक्नु भएको छ। 2, 4, 6, 8, 10-12 दिन चाहिँ घटिसक्यो। अब यो स्टकमा तपाईको नाफा चाहिँ सुरक्षित भइसक्यो। अब के गर्ने भन्ने सन्दर्भमा अब यसमा चाहिँ अब तपाईहरुलाई लाग्छ यो शेयर बढ्न सक्छ जस्तो लाग्छ भने होल्डै गर्नुपर्छ हैन। बोनस आइसक्यो, अब यसलाई फालेर अलि तल आउँदाखेरि किन्दा राम्रो होला जस्तो पनि हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि यो लेभलबाट अब डाउन ट्रेन्ड छ। अब यसलाई हेर्यो भने हामीले फिबोनाची लगाएर हेर्यो भने अब यो स्टक यहाँसम्म आउन सक्छ, यो लेभलसम्म। अब अर्को दिन के हुन्छ भन्दाखेरि यो लेभलमा चाहिँ यसरी यो लेभलको लेभलमा आउन सक्छ। अब भोलि यो कारोबार हुँदाखेरि भोलि 620 मा चाहिँ ओपनिङ हुन्छ। तपाईहरुले थाहा पाइसक्नु भएको छ। यो स्टकको कारोबार चाहिँ 620 मा 620 मा चाहिँ यो कारोबार हुन्छ। यो 620 पोइन्ट समथिङमा चाहिँ यसको कारोबार खुल्छ मंगलबार। अब यो खुल्दाखेरि तल आउँछ। यो 620 भनेको त यो लेभललाई चाहिँ ब्रेक गरेर तल्लो लेभलमा पर्छ। 620 भनेको त यही तल हुन्छ। भन्न खोज्नुको मतलब चाहिँ यो चाहिँ अब एकैचोटी 620 को लेभलबाट यहाँबाट चाहिँ कारोबार हुन्छ। हामीले अब आउने मंगलबार यसको बोनस चाहिँ एडजस्टेड भएको कारणले गर्दाखेरि कम्तीमा पनि 620 भनेको अलि माथि चाहिँ पर्ने रहेछ। यो लेभलबाट यहाँबाट चाहिँ यो कारोबार हुने रहेछ। तपाईहरुले यो लेभलबाट कारोबार हुने रहेछ। यो लेभलबाट कारोबार हुँदाखेरि अब यो यहाँबाट बढेर जाने सम्भावना चाहिँ म चाहिँ कम देख्छु। यहाँबाट चाहिँ बढेर जाने सम्भावना चाहिँ कम हुन्छ र यो 0.236 को पोइन्टबाट अब एडजस्टेड भएर अब अलिकतिले के गर्न सक्छन्, यो घटेको बेला चाहिँ अलिकति लगानीकर्ताहरू जो बाठा हुन्छन् उनीहरूले यो शेयर चाहिँ महँगै छ। हामीले 620 भन्नुको मतलब चाहिँ अब सानो स्टक किन्यो भने यसको दोब्बर क्वान्टिटी आउन सक्छ। त्यो कारणले गर्दाखेरि कुनै अलि राम्रो सस्तो स्टक किन्दाखेरि यो भन्दा धेरै किता आयो भने त्यो बढेर जाँदाखेरि बुलमा बढेर जाँदाखेरि यसमा अलिकति कमाउने चान्स चाहिँ ज्यादा हुन्छ। र अब मंगलबार चाहिँ यसको कारोबार गर्न दिनुस्। मंगलबार चाहिँ यसको कारोबार हेर्नुस् र माथि जाने जस्तो भयो भने होल्ड गर्नुस्। र हैन अब घट्दै तलतिर आयो 570 को लाइनतिर आयो भने तपाईले आउने जस्तो भयो भने तपाईले यो स्टकलाई बेचेर अर्को स्टकमा पनि शिफ्ट हुन सक्नुहुन्छ। यो अलिकति ठुलो कम्पनी हो र यसको किता पनि शेयर किता पनि ज्यादा छ र यसको अरु पार्टहरु हेर्नु पर्दाखेरि अब तपाईहरुले नेप्सी अल्फामा गएर हेर्न सक्नुहुन्छ। यसको
अब यो कारोबार भएको 645.1 कारोबार भइहाल्यो। अनि मार्केट क्यापिटलाइजेसन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, पेड अफ क्यापिटलाइजेसन पनि यहाँ देख्न सक्नुहुन्छ। अब 52 विक हाई र लो छ। हाईमा 714.6 छ भने लोमा 340। यो 340 चाहिँ आउँदैन, यो 340 को लेभलमा आउँदैन। कम्तीमा पनि अब आउने कारोबार मङ्गलबारको कारोबार हेऱ्यो भने यो लेभलसम्म चाहिँ होल्डै गर्न चाहिँ म सुझाउँछु। यहाँबाट पनि ज्यादा चाहिँ घटेर जाने जस्तो भयो, यो लेभलबाट पनि घट्ने जस्तो भयो भने हामीले चाहिँ कुनै विकल्प यसलाई बेचेर अरू कुनै स्टकमा पनि सिफ्ट हुन सकिन्छ। तर भर्खरै आएको नयाँ कम्पनी भएको कारणले गर्दाखेरि नयाँ कम्पनीमा बढेर जाने चान्स पनि ज्यादा हुन्छ। अब यी डाटाहरू यसमा आउनै बाँकी छ र पब्लिक सेयर भनेको अहिले 30% मात्र छ। यो पब्लिक सेयर थोरै 30% भएको कारणले गर्दाखेरि यो अलिकति नयाँ लगानीकर्तालाई चाहिँ झुम्याउनको लागि चाहिँ केही ग्रुपहरू लाग्न सक्छन्। अब यहाँ चाहिँ तपाईँले न्युज देख्न सक्नुहुन्छ, हिमालयन रिइन्सुरेन्सको र एसियन लाइफ इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने अन्तिम दिन भनेर हिजो थियो र यसको मूल्य समायोजन भइसकेको छ। 620 मा चाहिँ खुल्छ भनेर चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यस्तै यो न्युज भइहाल्यो। त्यसपछि एनाउन्समेन्टमा चाहिँ अब यो यसले चाहिँ के गरेको छ भन्दाखेरि अर्को राइट सेयर चाहिँ जारी गर्ने भनेको छ। तर अहिले तत्कालै अर्थ मन्त्रालयबाट यसको राइट सेयर चाहिँ नआउने भन्दाखेरि धेरै लगानीकर्ताहरू लाई चाहिँ थाहा भइसकेको छ। नआउँदाखेरि यो बेचेर पछि आउने बेलातिर किन्दाखेरि पनि राम्रो हुन्छ कि भन्ने सोच पनि हुनसक्छ। यसमा 4% बोनस छ। अब तपाईँसँग चाहिँ 40 किता छ। अब म्याक्सिमम भनेको 40-30 परेको थियो। 40 हुनेलाई 1 किता आउँछ, अरूलाई चाहिँ 1 किता चाहिँ आउन चाहिँ गाह्रो पर्छ। त्यो भएर अब यसको टेक्निकल चार्ट तपाईँहरूले अघि मैले देखाइसकेँ। यसमा धेरै चार्टहरू चाहिँ बनेको छैन। अब यसरी यो चाहिँ चार्ट बनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यी डाटाहरू यसमा चाहिँ तत्कालै अहिले नभरिएको भर्खरै नयाँ भएको कारणले गर्दाखेरि हामीले डाटाहरू चाहिँ पाउन चाहिँ गाह्रो पर्छ। अब फाइनेन्सियल रिपोर्ट हेऱ्यो भने Q2 को रिपोर्ट हेऱ्यो भने ठिकै छ, राम्रै छ। यसको आम्दानी चाहिँ बढेको छ, तपाईँहरूले पनि त्यहाँ गएर हेर्नु होला। अब यी इन्डिकेटरहरू पनि यसमा पनि सबै SMA 10, 20, 50, 200 सबै डाउन ट्रेन्डमा छ र यो स्टक पनि डाउन ट्रेन्डमा भएको कारणले गर्दाखेरि अहिले चाहिँ यसलाई चाहिँ खासै केही भन्न चाहिँ सकिन्न। किन भन्दाखेरि कुनै ग्रुप आयो र ग्रुपले चलायो भने चाहिँ के हुनसक्छ, यो स्टक चाहिँ बढ्न सक्छ। यसको जम्मा 30% पब्लिकमा चाहिँ यसको सेयर छ। त्यो भएको कारणले गर्दा हैन यसलाई चाहिँ अलिकति माथि लैजाउँ बढाउँ भन्ने ग्रुपहरू छिर्यो भने चाहिँ बढ्न पनि सक्छ। हैन अब यो बेचौँ, अब यो बेचेर अर्को लैजाउँ भन्ने जस्तो कन्सेप्टमा चाहिँ लगानीकर्ताहरू गए भने यो चाहिँ घट्न पनि सक्छ। र यो भिडियोको आधारमा तपाईँहरूले यो स्टकमा चाहिँ कारोबार नगर्नुहोला। यो शैक्षिक पर्पजको लागि तयार पारिएको भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा स्टक ट्विस्ट नेपालमा जोडिनुहोला, सब्सक्राइब गर्नुहोला। हामी नेप्से सम्बन्धी विविध अपडेटहरू दिइराख्नेछौँ भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।